नमस्कार रातोपाटी.com र रातोपाटी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई रातोपाटीको अर्थसंवादमा स्वागत छ उपस्थित छु म निकेश खत्री तुलखामा बनिरहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण सम्पन्न भएर राष्ट्रिय प्रसारण लाइनमा 456 मेगावाट विद्युत जोडिएपछि हामी 6 महिनाका लागि नेपाललाई चाहिने जति विद्युत आफै उत्पादन गर्न सक्ने भयौ तर पुस देखि जेड सम्मलाई चाहिने विद्युत अझै पनि भारतबाट दैनिक 500 मेगावाट सम्म आयात गर्नुपर्ने स्थिति हुन्छ 6 महिनाका लागि आत्मनिर्भर बनेका हामी वर्षैभरि आफैलाई पुग्ने विद्युत आफै उत्पादन गर्न सक्ने कहिले बन्छौ उत्पादित विद्युत खपतको योजना के कस्ता छन् यसमा निजी क्षेत्रको भूमिका कस्तो छ आज यही र इनै विषयमा आधारित रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरुको संस्था इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्य आउनुस् उहाँलाई स्वागत गरौ कार्यक्रममा स्वागत छ तपाईलाई धन्यवाद नेपाल चाहिँ यतिबेला 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण सकिएपछि कम्तिमा 6 महिनाका लागि आत्मनिर्भर बनेको छ अर्थात् असारदेखि मङ्सिरसम्म हामीले बिजुली किन्न नपर्ने स्थिति बनेको छ तर त्यो भन्दा बाहेकको समयमा हामीले भारतसँग बिजुली किन्दै आइरहेका छौ किन थालिसकेका छौ भन्नु यो वर्षैभरि हामी बिजुलीमा आत्मनिर्भर हुन सक्ने चाहिँ कहिले सम्म बन्लाउ सर अहिलेकै गतिमा उत्पादन भइरह्यो भने अब यसको मूल कारण चाहिँ के छ भने हाम्रो धेरै जसो आयोजनाहरू चाहिँ नदी प्रवाहित छन् यसको अर्थ के हो भने हिउँदमा पानी हाम्रो खोला नालामा चाहिँ बेसरी सुक्छ झन्डै चौथाइ मात्रै रहन्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो उत्पादन चाहिँ जति हाम्रो उत्पादन क्षमता हो जस्तो आजको डेटमा 2000 मेगावाटको हाम्रो उत्पादन क्षमता छ तामाकोशी समेत गरेर निजी क्षेत्रको प्लस सरकारी एनएले बनाएको सबै जोड्दाखेरि त्यसले गर्दाखेरि हाम्रो आवश्यकताभन्दा धेरै कम हुने भएको हुनाले हिउँदमा हामीले चाहिँ आयात गर्नुपर्ने अवस्था छ र यो कहिलेसम्म रहन्छ भन्ने जहाँसम्म यहाँको प्रश्न हो 2000 मेगावाट हुँदाखेरि हामीले हिउँदमा आयात गर्नुपर्ने अवस्था हुन्छ भनेपछि त अर्को 4-5 हजार मेगावाट बनिसकेपछि बल्ल हामी चाहिँ हिउँदमा आजको आवश्यकता रह्यो भने मात्रै तर के चाहिँ बुझ्नु जरुरी छ भने यो विद्युतको आवश्यकता त आज जति जस्तै भन्दा बढ्दै जान्छ खपत बढ्दै जान्छ हिजो हामी एउटा चाहिँ चिम बाल्नलाई चाहिँ लोड सेडिङ अन्त गर्दाखेरि हामी एकदम खुसी भयौँ उत्साहित भयौँ त्यो उपयोग भनेको चाहिँ सामान्य उपयोग थियो त्यो खालि उज्यालोको निमित्त मात्र बालिन्थ्यो तर औद्योगिक खपत गर्नुपर्ने परिवारमा हुने खपत त्यसपछि अब भान्सामा हुने खपत त्यसपछि घराइसे खपत हुने अरू विभिन्न क्षेत्रका ऊर्जाको विभिन्न क्षेत्रको खपत बढाउने यहाँ अथाह चाहिँ सम्भावना छ र त्यो आवश्यकता पनि छ किनभने कुनै पनि मुलुकको विकास भन्ने बित्तिकै पहिलो शर्त नै के हुन्छ भने त्यो देशको ऊर्जाको खपत कति भएको छ किन ऊर्जा खपतले त्यसले चाहिँ मल्टी डाइमेन्सनमा त्यसको असर पर्छ मल्टिपल असर पर्छ बहुआयामिक असर पर्छ त्यसले गर्दाखेरि चाहिँ यहाँले भने जस्तो आज 456 आउने बित्तिकै चाहिँ हामीले चाहिँ एउटा केही समयसम्म चाहिँ हामी चाहिँ हाम्रो चाहिँ आत्मनिर्भर भयौँ त्यसपछि चाहिँ फेरि आयात गर्न पऱ्यो भन्ने जुन भनाइ छ त्यो 456 मात्र होइन अर्को 4000 बनाइसकेपछि पनि जब हामी व्यवस्थित गर्दैनौँ तबसम्म त्यो आउन सक्ने हुन्छ त्यस कारण हामीले गर्नुपर्ने आवश्यकता के हो भने हामीले उत्पादन गरेको बिजुलीको खपत र उत्पादन र खपतको व्यवस्थापन यो हुन नसकिरहेको भन्नाले हामीले अप्ठ्यारो परिरहेको छ अर्को कुरा अघि मैले भने कि हाम्रा धेरै जस्तो चाहिँ आयोजनाहरू यो रन अफ द रिभर अथवा चाहिँ नदी प्रवाहमा आधारित छन् त्यसलाई अब हामी चाहिँ जलाशयुक्त आयोजनाहरू अर्ध जलाशयुक्त आयोजनाहरू अथवा पम्पिङ गरेर चाहिँ बनाउने आयोजनाहरू ती विकल्पतिर हामी जानु जरुरी छ त्यसो भयो भने मात्रै हामी चाहिँ वर्षैभरिलाई पुग्ने गरी बिजुली उत्पादन गर्न सक्छौँ अनि धेरै पनि उत्पादन गर्नु पऱ्यो भने सँगसँगै त्यति रोकेर बस्नु हुँदैन बिजुलीको हामीसित अथाह सम्भावना छ हामीले अहिलेसम्म चाहिँ हामीले भन्दै आएको चाहिँ एउटा तथ्याङ्कले चाहिँ एउटा अनुसन्धानले भनेको 83,000 मेगावाट चाहिँ हाम्रो चाहिँ क्यापेसिटी भनेको छ र त्यसमध्ये झन्डै 50,000 मेगावाट चाहिँ व्यवसायिक रूपले पनि हामी उत्पादन गर्न सक्छौँ भनिएको छ र त्यतिसम्म हामी उत्पादन गर्न सक्छौँ जब हामी क्षमता छौँ भने त्यो उत्पादनलाई हामी लैजानु पर्ने हुन्छ वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ हामी चाहिँ कहाँ चुक्यौँ भन्दा चाहिँ सरकारले 10-15 हजार मेगावाट भनेर चाहिँ आह्वान गर्यो सार्वजनिक गर्यो धेरै जसो पार्टीका चाहिँ घोषणापत्रमा त्यो कुरो उल्लेख आए सरकार बन्ने बित्तिकै बिजुली चाहिँ हाम्रो जलविद्युतलाई चाहिँ विकास गर्नुपर्छ भनेर भन्दै आयो जुन सही पनि हो फेरि नेपालको चाहिँ शक्ति भनेको जलशक्ति होइन हामीले धेरैचोटि भने पनि जल जमिन जमिन जनशक्ति त्यसको उपयोग गरेँ भनेर भनेका छौँ अब त्यो अनुसारको चाहिँ मेगावाट बनाउनलाई चाहिँ निजी क्षेत्र एकदम उत्साहित भएर आयो आजको दिनमा पनि हामी चाहिँ निजी क्षेत्रले सरकारले भनेअनुसारको 15,000 मेगावाट बनाउनु निमित्त चाहिँ विभिन्न चरणमा निजी क्षेत्रले चाहिँ लागिसकेका छ केही उत्पादनको क्रममा छन् निर्माणको चरणमा छन् केही आयोजनाहरू केही चाहिँ
लाइसेन्स लिएर अध्ययनको क्रममा छन्, केही चाहिँ पिपिएको लागि पावर प्रोजेक्ट एग्रिमेन्टको लागि पर्खेर बसेका छन्। व्यापार भनेको के पनि हेर्न जरुरी छ भने हामीसित जे कुरा छैन त्यो कुरा आयात गर्ने हो, जे छ त्यो बेच्ने हो। त्यसमा हामीसित बर्खामा भएको प्रशस्त भएको हामी बेच्ने, हामी यहाँ खपत हुन सकेन भने हिउँदमा पुगेन भने आयात गरी त्यसलाई सामान्य रूपमा लिनुपर्छ। फेरि त्यो लिनु पऱ्यो भने रुवावासी गर्ने पनि होइन, होइन हाम्रो उत्पादन बिकेन भने रुवासी गर्ने पनि, त्यो व्यवस्थापन गर्ने कुरा हो। हामीलाई चाहिए बेलामा हामीले किन्ने, हामीसित बढी भएको बेच्ने, यो सामान्य बजारको सिद्धान्तले भन्ने कुरा हो र त्यसलाई चाहिँ हामी त्यही अर्थमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा चाहिँ बिजुली उत्पादन थालेको 111 वर्ष जति भइसक्यो, फर्पिङ उत्पादन भएको 2067 सालमा उत्पादन भएपछि हामी लामो समयसम्म बिजुलीमा फड्को मार्न सकेनौँ। तर पछिल्लो समय चाहिँ अलिकति तीव्रता आएको जस्तो देखिन्छ, होइन? जबदेखि निजी क्षेत्र चाहिँ बिजुली उत्पादनमा अग्रसर भएर आयो तब चाहिँ उत्पादन बढेको छ। यो निजी क्षेत्रलाई चाहिँ जलविद्युत उत्पादनमा प्रोत्साहन गर्नका लागि सरकारले के कस्ता नीतिगत व्यवस्थाहरू गर्यो जसले चाहिँ निजी क्षेत्र प्रोत्साहित भएर जलविद्युत क्षेत्रमा लगानी गर्न औँसिए? यो चाहिँ 2049 सालमा जलविद्युत ऐन आयो, त्यसपछि लगत्तै नियमावलीहरूमा आयो, त्यसपछि निजी क्षेत्र बल्ल प्रवेश गरे हो। यो चाहिँ 49 सालदेखि अहिले 78 सालसम्म भनेपछि यो भनौँ न छोटो अवधिमा चाहिँ निजी क्षेत्रले चाहिँ यो तामाकोसी आउनुभन्दा अगाडिको अवस्था गर्ने हुँदा निजी क्षेत्रको अझ बढी थियो। अहिले यतिखेर चाहिँ तामाकोसी आइसकेका कारणले सरकारले बढी छ, तर अब केही महिनाभित्रै नै, केही वर्ष पनि लाग्दैन, केही महिनाभित्र नै निजी क्षेत्रको चाहिँ सरकारले बनाएको आयोजनाहरूभन्दा निजी क्षेत्रको आयोजनाहरूको चाहिँ बाट उत्पादन भएको बढी हुन्छ। र यो आकर्षित हुनुको पछाडि कारण के छ भने सरकारले त्यसलाई चाहिँ महत्त्व पनि दियो र निजी क्षेत्रलाई 10 वर्षमा 15,000 मेगावाट बनाउने भनेर चाहिँ सरकारको कार्यक्रममा बेला बेलामा आए, ऊर्जा सङ्कटकाल भन्ने घोषणा गरियो, होइन? तर त्यसलाई कार्यान्वयन भएन त आफ्नो ठाउँमा छ, तर प्रोत्साहन दिने काम चाहिँ भयो। तर त्यो केमा रह्यो भन्नुहुन्छ भने अझै पनि फिल्डमा जहाँ काम हुने हो त्यहाँ चाहिँ थुप्रै समस्या छ। तपाईँले सुनाउँदाखेरि आश्चर्य लाग्छ, एउटा जलविद्युत प्रवर्तकले आफ्नो आयोजना सम्पन्न गर्ने बेला सम्बन्धमा 7 मन्त्रालय 23 विभाग र 200 भन्दा बढ्ता टेबलमा पुग्नुपर्छ। त्यसपछि त्यसपछि अरू स्थानीय प्रदेश सरकार छ, स्थानीय सरकार छ अहिले त, होइन? त्यहाँ पनि फेरि सबै ठाउँ पुग्नुपर्छ। त्यसपछि स्थानीय स्तरमा रहेका विभिन्न किसिमका चाहिँ क्लबहरू, आमा समूहहरू, युवा समूह चाहिँ क्लबहरू, त्यसपछि त्यहाँको स्वास्थ्यको, हेल्थ पोस्टको, स्कुलको आदि इत्यादि चाहिँ सामाजिक कुराहरूमा नै उसले चाहिँ हुन चाहिँ योगदान गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यो बाहेक जलविद्युत आयोजना भन्ने बित्तिकै अब दूरदराजमा हुन्छन्, होइन? जहाँ बाटो पुगेको छैन, जहाँ बिजुली पुगेको छैन, जहाँ चाहिँ सरकारै पुगेको छैन भने पनि हुन्छ कतिपय ठाउँमा, त त्यस्तो ठाउँमा चाहिँ जानुपर्ने भए हुनाले त्यो सबै विकाससम्म त्यो लिएर जान्छन् र यसलाई सरकारले हामीले धेरै पहिलेदेखि भन्दै पनि आएछौँ, पहिलादेखि पनि पहिलाको साथीहरूले भन्नुभयो, म यी पानको अध्यक्ष भएपछि सकेपछि यो कम्तीमा पनि एक ठाउँबाट यो सबै कुराहरू होस्, जस्तो विभिन्न किसिमको समस्याहरू छन् ती समस्यालाई समाधान गर्नलाई एक ठाउँ होस्। तपाईँले सुनाउँदाखेरि अनौठो लाग्छ होला, जलविद्युत आयोजनको निम्ति एउटा सामान्य कुरा भन्छु, एउटा रुख काट्न नदिएर वर्षौँसम्म चाहिँ वन मन्त्रालयले, वन विभागले एउटा रुख काट्न नदिएर कयौँ आयोजनाहरू वर्षौँसम्म अड्केर बसेका छन्, वर्षौँसम्म अड्केर बसेका छन्। त्यो निजी क्षेत्रको मात्रै होइन, सरकारले बनाउन लागे, विद्युत प्रणालीले बनाउन लागे आयोजनामा, अथवा विद्युत प्रणालीले चाहिँ ट्रान्समिसन लाइनले बनाउन लागेको चाहिँ आयोजनाहरू समेत सामान्य समस्याको कारणबाट चाहिँ समाधान हुनु चाहिँ वर्षौँ रहेर काम हुन सकिरहेको छ। एक दुईवटा रुख काट्न नमिलेर त्यो, जबकि अन्तर मन्त्रालयको त्यो चाहिँ ऊ नभएर समन्वय नभएर, त्यसैले हामीले के भनिरहेका छौँ भने जुन अघि मैले भने 7 मन्त्रालय 23 विभाग तिनलाई कमसेकम संयोजन गर्ने, ऊर्जा मन्त्रालयमा एउटा चाहिँ यस्तो एउटा चाहिँ वान रोड सिस्टम बनाइयो, जहाँबाट निर्णय गरिसकेपछि सबै ठाउँ जानु नपरोस्। तपाईँलाई सुनाउँदा सुन्दाखेरि अनौठो लाग्छ होला, जरुरी आयोजनले 75 भूमि सुधारको कुरा गरौँ, 75 रोपनि हदबन्दी छ, अब कुनै पनि आयोजना कम्तीमा 150-300 रुपियाँ भन्दा कम, कुनै ठुलो आयोजना जति ठुलो भयो त्यति धेरै जमिन चाहिन्छ। अब त्यो एउटा अवधिपछि त्यसरी बनाएको आयोजना चाहिँ सरकारकै स्वामित्वमा जाने हो। फेरि अहिले 30 वर्ष छ, हामीले 50 वर्ष हुनुपर्छ भनेका छौँ, आजकै अवस्था कुरा गर्नुभयो भने 30 वर्षपछि निर्माण गरेको, 30 सम्पन्न गरेको 30 वर्षपछि त्यो सरकारको स्वामित्वमा जाने हो, भने त्यो सम्पत्ति सरकारकै हो, आज किनेर दिएको सम्पत्ति पनि सरकारकै हो। अब त्यो किन्नलाई पनि फेरि चाहिँ 75 रुपियाँ भन्दा हदबन्दी हुन्छ, अब भूमि ऐनले चाहिँ कुरा रोक्छ भने चाहिँ त्योभन्दा बढी नपाउने भन्ने भने हामी त्यो अनावश्यक दुःख हामी पाउँछौँ। यस्तो एउटा उदाहरण मैले दिन खोजेको, त्यो बाहेक अब वन मन्त्रालयले त्यस्तै नै कुरा गर्छ, होइन? उसलाई चाहिँ हामीले वन उपयोग गरे बापतको, सरकारी वन जमिन उपयोग गरे बापतको अर्को ठाउँ जग्गा किनेर दिनुपर्ने हुन्छ, त्यो जग्गा किन्दाखेरि पनि फेरि त्यो 75 रुपियाँ छुन्छ, फेरि सोझो उसको नाउँ गरिदिएर नै नहुने, यस्ता अनावश्यक चाहिँ जुन झन्झटहरू छन्, त्यो जो झन्झटलाई फोकाउने काम गरेर सिङ्गल डोर वान डोर सिस्टममा त्यो काम गरिदिनुपर्छ भन्ने हाम्रो चाहिँ
पटक पटक देखो माग छ त्यसको ट्रान्समिसन लाइनको त्यस्तै समस्या छ हाम्रो हैन ट्रान्समिसन लाइन देशभित्रको ट्रान्समिसन लाइन चाहिँ टाइमले बनेको छैन बन्न दिएको छैन त्यो अनावश्यक गरेर त्यसपछि अन्तर्देशीय ट्रान्समिसन लाइनको कुरा आइरहेको छ खास गरी नेपाल भारतको बिचमा र नेपाल र चिनको बिचमा पनि ट्रान्समिसन लाइनको बारे सम्झौता भइसकेको छ निर्माण चाहिँ सुरु भएको छैन त्यसका यी कुराहरू छन् जुन पूर्वाधारहरू छन् जसले विद्युतको खपतको निमित्त चाहिँ सहयोग गराउँछ यी कुराहरू जरुरी छ यी समस्याहरू समाधान भयो भने चाहिँ अझ तीव्र गतिमा नेपालको बिजुली उत्पादन बढ्छ भन्नुभयो होइन बढ्छ त्यो त मैले भने आजको डेटमा 15,000 मेगावाट बनाउनलाई चाहिँ निजी क्षेत्र तयार भएर बसेको छ आजको जम्मा 2,000 मेगावाट मात्रै जोडिया छ भने चाहिँ 13,000 त आजकै डेटमा छ अहिले भर्खरै तर के बुझ्नु जरुरी छ भने ती बन्नलाई पनि आज सरकारले पिपिए गर्यो भने पनि अथवा कसरी चाहिँ त्यो विद्युत चाहिँ खरिद गर्ने सम्झौता गर्यो भने पनि त्यो तयार भएर आउनु त 5 वर्ष लाग्छ नि आज खेर गयो भनेर अहिले जाउँ खेर गयो भन्ने शब्द छ अब वो गर्न सकिएन भन्ने भनेर अब 7 वर्षपछि के भने हामी चाहिँ भिजुलाइज गर्न नसक्ने पूर्वानुमान गर्न सक्ने 7 वर्षपछि नि हामी यति यही मात्र रहला त यति मात्रै आवश्यक रहला त 7 वर्ष दियो भन्दा त कति गुणा बढ्ला त कहाँ कहाँ बढ्ला परिवहनमा कति बढ्ला रेलवे ल्याउन सक्यो भने रेलवेले कति खपत गर्ला होइन निजी चाहिँ गाह्रो प्रयोगमा कति बढ्ला अर्को चाहिँ तथ्याङ्कमा जाँदाखेरि के छ भने आज पनि समग्र ऊर्जाको खपतमा देशको जुन ऊर्जा खपत भएको छ त्यसमा चाहिँ विद्युतको खपत चाहिँ 5% कम छ जम्मा 5% त्योभन्दा कम छ जबकि आज पनि हामी परम्परागत चाहिँ ऊर्जामा जस्तो दाउरा गुइँठा गो भुस आदि इत्यादिमा हामी चाहिँ झन्डै 65% छौँ त्यसमै 65% यो हेर्दाखेरि त्यो ठाउँ त यति त्यसलाई भनौँ न रिप्लेस गर्ने ठाउँ यति धेरै छ नि 7% त हुँदैन तर त्यति धेरै छ ग्यासलाई पनि 7% गरेर सक्दैनौँ हामी विस्तार गर्न सक्दैनौँ तर प्रशस्त छ अहिले चाहिँ पेट्रोलियममा हामी करिब 26-27% छौँ त्यसलाई झार्न सकिन्छ त्यसलाई चाहिँ 5-10% झार्न सकिन्छ यो त भयो तपाईँले यो यो काम गरियो भने चाहिँ बिजुली खपत बढाउन सकिन्छ भन्नुभयो तर निजी क्षेत्रले चाहिँ नेपालमा उत्पादन मात्र गरिरहेको छ अहिलेसम्म अब त्यो खपतको तपाईँहरूले जिम्मेवारी पनि पाउनु भएको छैन होइन तपाईँले चाहिँ सरकारसँग कस्तो खालको लबिङ गर्दै हुनुहुन्छ कि अथवा यसो गर्यो भने चाहिँ बिजुली खपत बढाउन सकिन्छ भनेर केही त्यो लबिङ गर्दै हुनुहुन्छ होइन हामीले के गरेका छौँ भने एकदम सही प्रश्न गर्नुभयो भने हामीले विद्युतको खपत बढाउनलाई सरकारले मात्रै अवसर हुँदैन अथवा चाहिँ विद्युत प्रणाली मात्रै सक्दैन अब निजी क्षेत्रलाई ढोका खोजिदिनुपर्छ भनेर हामी हाम्रो इपानको स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानकै अग्रसारतामा हामीले चाहिँ नेपाल पावर एक्सचेन्ज भनेर चाहिँ विद्युत व्यापार गर्ने संस्था दर्ता गरेर कम्पनी दर्ता गरेर नेपाल सरकारसित त्यसको इजाजत त्यो व्यापार गर्ने इजाजत हामीले मागेर ऊर्जा मन्त्रालयमा बुझाएका छौँ दुई वर्ष अगाडिदेखि अनि दुई वर्ष अगाडि त के भनियो भने अब अहिले आवश्यकता छैन भनियो अब अहिले बिजुलीको चाहिँ खपत बढिसकेपछि अब चाहिँ अलिक चाहिँ सकारात्मक कुरा आएको छ र हाम्रा मन्त्रीज्यूले के भन्नुभएको छ भने अहिले वर्तमान मन्त्रीज्यूले तपाईँहरू चाहिँ आधार बनाएर लिएर आउनुहोस् हामी त्यो इजाजत दिनलाई तयार छौँ भनेको छौँ र हामीले आधार बनाएर दिइसकेका छौँ र यसै क्रममा हामीले भारतको विद्युत व्यापार गर्ने कम्पनीसित नै हाम्रो चाहिँ एमएमयू भएको छ बङ्गलादेशको चाहिँ विद्युत व्यापार गर्ने कम्पनीसित नै हाम्रो चाहिँ निजी क्षेत्रले हामी त्यहाँ चाहिँ हामीले कुराकानी गरिसकेका छौँ औपचारिक एमएमयू भएको छैन तर उनीहरू हामीसित चाहिँ भारत बङ्गलादेश पनि सकारात्मक छन् त त्यहाँ हामी गयौँ हाम्रो डेलिगेसन नै भारत बङ्गलादेश गयो र त्यहाँको चाहिँ बङ्गलादेशमा त त्यहाँको ऊर्जा मन्त्रीले उत्साहित भएर हामीसित कुराकानी गर्नुभयो र हामी 9,000 मेगावाटसम्म बिजुली हामी किन्न तयार छौँ किनभने सबभन्दा अझै पावर हङ्ग्री चाहिँ भारत र बङ्गलादेश दुइटै छन् उत्तरतिर चिन चाहिँ आफ्नो हिसाबले गइरहेको छ प्राविधिक असम्भव भन्ने कुरो त छैन किनभने अब केही सहर चिनका चाहिँ नजिकैका सहरहरू किनभने हाम्रो हाइट पावर अब माथि गइरहेका छन् होइन हिमाल चढिरहेका छन् किन तलतिर साना आयोजन अब ठुलो आयोजन माथि गइरहेका छन् र त्यहाँबाट चाहिँ नजिकैका सहरतिर लैजान सक्ने सम्भावना नै नभएको होइन त्यो हामीले त्यो पनि भनेका छौँ चिनसित पनि हामीले त्यो जान सकेर तर त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा त के हो भने देशभित्रकै खपत बढाउने हो खपतकै प्रसङ्ग चलाउँदाखेरि एउटा चाहिँ अर्कोबाटै तपाईँलाई यहाँ भनौँ हामी चाहिँ अहिले 240 युनिट पर क्यापिटामा हामी छौँ 240 पर क्यापिटा छ हाम्रो हाम्रो खपत चाहिँ संसारको सबभन्दा धेरै धेरै खपत गर्ने मुलुकले चाहिँ 26,000 युनिट छ त्यहाँ नपुगौँ हामी भारत चाहिँ चिनको मात्रै कुरा गरौँ भारतमा करिब करिब अहिले 1200 युनिट जति पुगिसकेको छ पर क्यापिटा चिनको झन् झन्डै चाहिँ 35,000-4,000 पुगिसकेको छ अब सार कन्ट्रीमै सबैभन्दा कम उपयोग गर्नेभित्र हामी पर्छौँ हामीभन्दा सायद अफगानिस्तान हामीभन्दा अलिक कम गर्ला अब भारतकै लेभलमा जानलाई नै अहिलेभन्दा हामी 6 गुणा बढ्छ चाहियो 5-6 गुणा बढ्छ चाहियो भारतमा चिनको लेभलमा जान त अझ धेरै चाहियो कहाँ हो भनौँ न अब तपाईँहरूले चाहिँ पछिल्लो समय अघि पनि भन्नुभयो हामी चाहिँ बिजुली व्यापारको लागि त्यो ठाउँ खोज्दैछौँ त्यो स्थान खोज्दैछौँ अथवा त्यसको अधिकार खोज्दैछौँ सरकारसँग भन्नुभयो
अब चाहिँ विद्युत प्राधिकरणको एकाधिकार तोड्ने समय आएको हो यो बिजुली व्यापारमा यसो एकाधेर के भने उसले अब सम्हाल्न नसक्ने अवस्था पुगिसकेपछि त एकाधेर नभने उसले गर्ने काम त गरिरहन्छ नि उसको आफ्नो क्षमता अनुसार होइन उसको दक्षता अनुसार उसको चाहिँ व्यवस्थापन त उसको अहिलेसम्म भएको जुन इन्फ्रास्ट्रक्चर डेभलप गरेर बसिया छ ऊ त तयारी छ नि त्यस कारण उसको चाहिँ भाग खोज्ने भन्दा नि उसले नसकेको काम गर्ने भन्ने हो यस अर्थमा बुझ्नुपर्छ मान्छेहरूले के छ भने विद्युत प्राधिकरणलाई चाहिँ धस नस गर्न लायो भनिदिन्छन् कसै कसैले होइन त्यो होइन उसले गर्न सक्ने उसको आफ्नो क्षमताभित्र गरिरहेको छ उसले गर्न नसक्यो भन्दा बढ्ता भएको अर्कोतिर चाहिँ अर्कोले गर्छ होइन तपाईँले चाहिँ निजी क्षेत्रको प्रवेश भइसकेपछिका विकासका अरू क्षेत्रहरू हेरौँ न सिभिल एभिएसनको कुरा गर्ने हो भने हिजो चाहिँ यो नेपाल एयरलाइन्स मात्रै थियो होइन आज कतिवटा एयरलाइन्सहरू चलाएका छन् स्कुल कलेजको कुरा नै गर्नुहोस् हिजो केही चाहिँ कलेजहरू मात्रै थिए केही स्कुलहरू मात्रै सरकारी आज निजी क्षेत्र कति कलेज अस्पतालकै कुरा नै गर्नुहोस् यो त के हो भने विकासको गति हो कि यो यसलाई चाहिँ हामीले चाहिँ एकदम सकारात्मक रूपले लिनुहुन्छ निजी क्षेत्र आएर व्यापार गरेर बिजनेस गर्छ भने एउटा होइन दुइटा तिनवटा चारवटा जसले सक्छ गरोस् न गर्न सक्नेले त्यसको के हुनु भने समग्र देशको अर्थतन्त्रलाई चाहिँ उचाल्ने काम गर्नु पऱ्यो क्या नियन्त्रण गर्ने होइन होइन म भाइकहरूले गर्न पाउँदैन गर्नु हुँदैन भन्ने सोच भने त विकास विरोधी सोच हो अहिलेसम्म ठुला ठुला आयोजना पनि आउँदा प्राविधिक पनि विदेशबाट ल्याउँछौँ ठेकदार पनि विदेशबाट ल्याउँछौँ र प्रविधि पनि विदेशबाट ल्याउँछौँ यो ठुलो आयोजना बनाउन त्यो प्रविधि प्राविधिक र ठेकदार हाम्रो देशमा चाहिँ त्यो लेभलका ठेकदारहरू नभएका हुन् त्यस्तो होइन अब हाम्रो धेरै सिकिसक्यो पहिला सुरुमा कस्तो थियो भने अनुभव गर्दै गर्दै गइसकेपछि आजको डेटमा 100-150-200 मेगावाटसम्मको बनाउन सक्ने क्षमता भएका चाहिँ प्राविधिकहरू पनि हाम्रा तयार भइसकेका छन् किनभने कामले अनुभवले सिकाउँदै गयो नयाँ पिँढी आएको छ त्यो देश देशहरू गइसकेका छ प्रविधि यति सजिलो भइसकेको छ हिजो चाहिँ एउटा कुरा गएर उही हेर्नु पर्थ्यो उही मुलुकमा गएर हेर्नु पर्थ्यो भने अहिले फिङ्गर चिप्सहरू थाहा पाउन सकिन्छ अहिले तपाईँको चाहिँ यो भर्चुअल मिटिङबाट चाहिँ होइन आफूभन्दा विज्ञ मान्छे संसारभरिका विज्ञ मान्छे सरसल्लाह लिन सकिन्छ त्यस कारण यो प्रविधिले धेरै अगाडि बढिसकेको छ हो धेरै ठुलो आयोजनाहरूको बारेमा चाहिँ अझै पनि हामीसित थियो नहोला तर आजको अवस्थामा हाम्रा चाहिँ प्राविधिकहरू पनि कन्सल्टेन्टहरू पनि धेरै तयार भइसक्नु भएको छ धेरैजना तयार हुन्छ धेरैवटा ग्रुप तयार भइसकेका छ र कन्ट्र्याक्टरहरू पनि त्यो तयार भइसकेका छन् 100-150 मेगावाटसम्म बनाउनलाई चाहिँ नेपालका ब्याङ्कहरू पनि त्यो लगानी गर्न तयार छन् निजी क्षेत्र पनि त्यो तयारी गर्न थालिसकेका छन् आज हिजो चाहिँ 4-5 मेगावाट 10 मेगावाट बनाउँदाखेरि ठुलो काम गरियो भने जस्तो थियो एउटा 10 मेगावाटको लागि 7-8 वटासम्म ब्याङ्क चाहिँ लगानी गर्न चाहिँ कन्सोर्टियममा आउँथे भने एकजुट हुन्थ्यो किनभने एउटा मात्रै ब्याङ्कले चाहिँ त्यो पैसा पुऱ्याउन सक्दैनथ्यो रिस्क लिन डराउँथ्यो भने आज चाहिँ के छ भने 100 मेगावाटसम्म प्रोजेक्ट बनाउँदा 2 वा 3 ब्याङ्कले चाहिँ लगानी गर्न तयार हुने अवस्था आइसकेको छ त्यसो यो धेरै धेरै विकास भइसकेको छ यो धेरै अगाडिको कुरा हो यो चाहिँ अब हामी कहाँ छौँ भनेर भन्दाखेरि हामी धेरै अगाडि आइसकेका छौँ नेपालमा चाहिँ प्रति मेगावाट बिजुली उत्पादन गर्न एकदमै महँगो छ भनिन्छ नि यसलाई न्यून गर्न घटाउन अथवा त्यो स्थिति अवस्था के छ सर अब यसो म सस्तो महँगो कारण चाहिँ दुई तिनवटा कुराहरूले फ्याक्टरले काम गर्छ एउटा कुरा चाहिँ कहाँ बनाएको छ कति दूर दराज ठाउँमा बनाएको छ अनि त्यसको प्राप चाहिँ पूर्वाधार तयार गरेर त्यति धेरै खर्च लाग्छ कि जुन खर्च पनि त्यही आयोजनामा जोडिन्छ सहज ठाउँमा त छैन अब अरू मुलुकमा हेर्नुभयो भने त्यो पूर्वाधार चाहिँ करिबी सरकारले सबै ठाउँ पुर्याइदिएको छ मैले अघि नै भने विभिन्न किसिमको चाहिँ व्यवधानहरू पार गर्दै जानुपर्ने हुन्छ र त्यो सबै खर्च चाहिँ कसले बोक्ने भयो भन्दाखेरि त्यो आयोजनले बोक्ने भयो तर पूर्वाधार सबैले बनाइदिने हो भने सरकारले सबै पूर्वाधार बनाइदिने हो भने र त्यो उत्पादन भएको बिजुली पावर हाउसमै किनिदिने त्यो बिजुली उत्पादन गरिसकेपछि त्यो विद्युत प्राधिकरणको ट्रान्समिसन सर्भिसेस कहाँ छ कति टाढा छ कतै कतै नजिक पर्छ कतै त 20-25-50 किलोमिटर कतै 100 किलोमिटर टाढासम्म पुर्याउनु पर्ने हुन्छ आफैले बनाउनु पऱ्यो त्यहाँसम्म पुर्याउनु पऱ्यो त्यहाँसम्म पुर्याउँदाखेरिको त्यो फेरि चाहिँ ट्रान्समिसन लाइनको लस ट्रान्समिसन लस भन्छ त्यो लस हुने भयो त्यो कस्ट त एकातिर भयो भने अब दूरदराज छ बाटो बनाउनु पऱ्यो बाटो लैजानु पऱ्यो अनि सुरुमा बिजुली लैजानु पऱ्यो फेरि त्यहाँसम्म बिजुली लाने त्यो खर्च त्यो सबै केले बोक्ने भयो भन्दाखेरि त्यो आयोजनले बोक्ने त्यसो भयो हुनाले महँगो भने हो तर अब महँगो के भन्ने भने सरकारी आयोजना भन्दा त फेरि निजी क्षेत्रको सबै आयोजनहरू सस्ता बनाएको छ महँगो कसलाई भने हो किनभने अब त्यो चाहिँ बुझाएको छैन होइन एउटा सरकारले बनाएको आयोजनाहरूकै तुलना गरेर निजी क्षेत्रले बनाएको आयोजना भन्ने हुन्छ सरकारी आयोजना भन्दा त धेरै सस्तो बनाएको छन् अनि आयोजना आफै फेरि कस्तो ठाउँमा बनाएको छन् कति आकर्षक ठाउँमा बनाएको छ भन्ने कुरा त्यसले गाइड गर्छ होइन जस्तो एउटा जन्मित आयोजन बनाउनुलाई चाहिँ कहीँ कहीँ कतै किताबमा लेखिएको कुरा होइन मैले आफ्नो अनुभवको आधारबाट चाहिँ एउटा फर्मुला बनाएको छु मैले यी पाँचवटा एचले काम गर्छ पाँचवटा एच भनेको अङ्ग्रेजीको शब्द पहिलो भनेको हाइड्रोलोजी त्यो नदीमा अथवा त्यो जहाँ यो आयोजना बनाउने हो त्यहाँ चाहिँ पानी हिउँद बर्खा कति छ अस्ति कुरा गऱ्यो नि हिउँद हामी चाहिँ बिजुली कम उत्पादन हुन्छ भनेर हिउँदमा कति पानी बग्छ हिउँद एकदमै थोरै बग्छ भने त्यो त्यति राम्रो भएन
दोस्रो भनेको हेड त्यो बाँध र पावर हाउससम्मको बिचको चाहिँ अल्टिट्युड कति फरक छ दोस्रो हेड त्यसलाई हेड भनिन्छ होइन जति धेरै लामो भयो जति ठुलो भयो जति हाइट भयो त्यति राम्रो हुन्छ र त्यति कस्ट चाहिँ कम हुन्छ तेस्रो भनेको चाहिँ हाइवेबाट कति टाढा छ तेस्रो एज भने किनभने बाटो पुऱ्याउनु पऱ्यो सरसामग्री पुऱ्याउनु पऱ्यो काम सबै चिज पुऱ्याउनु पऱ्यो त्यहाँसम्म हाइवे कति टाढा छ हाइवे नजिक छ भने कम खर्च लाग्यो हाइवे धेरै टाढा छ बाटो पनि हामी बनाएर जानु पऱ्यो चौथो भनेको हाइटेन्सन लाइन ट्रान्समिसन लाइन कति टाढा छ होइन कति नजिक छ हाइटेन्सन लाइन त्यो उत्पादन गरिसकेको बिजुली लाइनलाई मैले एच भन्नालाई ट्रान्समिसन लाइनलाई एच हाइटेन्सन भने मैले एच भने त्यसपछि आएर ह्युमन रिसोर्स कस्तो मान्छेहरूले कस्तो त्यो चाहिँ मानिसहरूले त्यसलाई व्यवस्थापन गरेका छन् कति विज्ञ विशेषज्ञ छन् कि छैनन् सिकाहरू मात्रै छन् कि अथवा चाहिँ उनको चरित्र ठिक नभएका मान्छेहरू पनि छन् कि सबै मान्छे राम्रो छन् भन्ने छैन सबै क्षेत्रमा छन् नि होइन राम्रो व्यवस्थापन गर्न नसक्नेहरू अथवा बदनियत राख्नेहरू मान्छे छन् कि यी पाँचवटा कुराले त्यो प्रोजेक्टको कस्ट त्यो बनाउनलाई चाहिँ असर गर्छ नेपालको कुल बिजुली उत्पादनमा जस्तो अहिले 2000 मेगावाट चाहिँ हाम्रो क्षमता छ उत्पादन भन्नुभयो यसमा चाहिँ ठुलो हिस्सा निजी क्षेत्रले उगाडेको छ तर निजी क्षेत्रले ठुलो हिस्सा उगर्दै गर्दा पनि ठुला ठुला आयोजनाहरू जसलाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ होइन ती आयोजनामा चाहिँ अहिलेसम्म निजी क्षेत्र छिरिएको छैन यो निजी क्षेत्रको त्यो लगानी जुटाउन नसकेर अथवा त्यो लगानी गर्ने हिम्मत आँट्नु भएर हो अथवा अब चाहिँ बल्ल बेला भयो त्यो ठुला आयोजनाहरूमा निजी क्षेत्रले मलाई लाग्दैन त्यो लगानी गर्ने आँट नभएर अथवा लगानी जुटाउन नसकेर भयो जस्तो लाग्दैन किनभने तपाईँ लगानी चाहिँ जुट्छ भन्ने कुरा धेरै कुरा हामीले जब हेर्नुभयो भने कुनै पनि आयोजनाको आइपिओमा गयो भने 30 गुणा 40 गुणा 50 गुणासम्म चाहिँ मान्छेहरूले लगानी गरिरहेका छन् मूल समस्या भनेको व्यवस्थापनको हो पहिलो कुरा दोस्रो कुरा ठुलो तपाईँ यहाँ नै भने जस्तै ठुलो आयोजनाहरू भन्ने बित्तिकै त्यो लगानी ठुलो हुन्छ र त्यसको रिस्क पनि बढी हुन्छ र अब गर्ने भनेको कुरा चाहिँ ठुलो आयोजनाहरू गर्ने भनेको कुरा के हो भने चाहिँ सरकारले त्यसलाई चाहिँ पूर्वाधारको निमित्त फेरि मैले जोड दिन्छु पूर्वाधारको निमित्त चाहिँ सरकारले व्यवस्थापन गरिदिनु पर्छ निजी क्षेत्र त्यस्तो गरेर चाहिँ निजी क्षेत्र भन्ने बित्तिकै के हो भने संसारभरि नै व्यावसायिक हिसाबले उसलाई प्रतिफल के आउँछ भन्ने कुरा हेर्छ नाफा हेर्छ अब कोही अलिक थोरैमा पनि सन्तोष गरेर गर्नेहरू कोही होलान् कोही अलिक धेरै कमाउन खोज्ने होलान् तर जो जो प्रतिफल चाहिँ उसले लगानी गरेको लगानीको प्रतिफल आउँछ भन्ने कुरा अब विश्वस्त नभएसम्म लगानी गर्दैन र त्यो विश्वस्त गरिदिने पारिदिने काम भनेको चाहिँ सरकारको त्यो भयो भने निजी क्षेत्र चाहिँ पछि पर्छ जस्तो मलाई लाग्दैन हिजोसम्म चाहिँ लगानी नै नगर्नेहरू आज लगानी गरेर आइरहेका छन् एकपछि अर्को आइरहेका छन् यसको अर्को के छ भने त्यो सम्भावना नभएको भन्ने होइन तर व्यावसायिक हिसाबले आर्थिक हिसाबले प्रतिफल राम्रो दिने आयोजनामा चाहिँ निजी क्षेत्र आउन तयार छ आउँछ एउटा उदाहरण दिन्छु कि नेपालको आयोजना अघि त मैले एउटा भन्नु बिर्सेछु आयोजना महँगा हुनुको पछाडि ब्याङ्कको ऋण पनि हो ऋणको चाहिँ जुन ब्याजको जुन इन्ट्रेस्ट रेट हो त्यो हामीले धेरै पहिलादेखि भन्दै आऊँ कि कम्तीमा पनि सिङ्गल डिजिटमा चाहिँ ब्याज हुनुपर्छ भनेर भन्दै आऊँ बिचमा एकचोटि चाहिँ केही समयलाई त्यो भयो त्यसपछि फेरि भयो तपाईँ चाहिँ एग्रिमेन्ट गर्ने भने 7-8% एग्रिमेन्ट गर्नुहुन्छ पछि ब्याङ्कले आफ्नो सूर्य चाहिँ कहिले काहीँ त एसएमएसको भरमा तपाईँ 12-13-14% चाहिँ पुऱ्याइदिन्छ यस्ता ठुला आयोजनाहरूलाई चाहिँ सरकारको निम्ति प्राथमिकतामा रहेका क्षेत्रमा भएको ब्याजको पनि त्यो अवधि भएर ब्याज पनि ब्याङ्कको ब्याज ऋणको पनि त्यो एउटा चाहिँ लक गरिनुपर्छ त्यो अवधिभरलाई उत्पादन गर्न थाले कमाउन थालेपछि उसले बेच्न सजिलो हुन्छ तर निर्माणको चरणमा चाहिँ ब्याज धेरै बढ्छ कि त्यसले महँगो हुन्छ भारतले नेपालको सबै बिजुली किन्न चाहिँ अहिले आनाकानी पनि गरिराखेको छ ठुला आयोजनाहरूबाट अनि आफूले नबनाएका र चिनिया ठेकदारले बनाएका आयोजनाहरूबाट चाहिँ भारतले चाहिँ किनेन अथवा किन्दैन अथवा 39 मेगावाटभन्दा बढ्दा किनेन भन्ने कुरा के छ भने त्यसका दुईवटा पक्ष छन् एउटा पक्ष भनेको कुरा के हो भने हामीसित भइसकेपछि त्यो बेच्नलाई हामीले अहिले नै कुनै कुरा आयो बेच्ने विभिन्न किसिमको उपायहरू अपनाउनु पर्ने हुन्छ र कतिपय कुराहरू निजी क्षेत्रलाई दिने हो भने यो समस्या समाधान हुनसक्ने सम्भावना मैले देखाएको छु भारतसित पनि अर्को चाहिँ सरकारले अथवा चाहिँ पोलिटिकल लेभलमा पनि कुरा गरेपछि यो ब्युरोक्रेसी लेभलमा मात्रै गर्नु चाहिँ गाह्रो भएको जस्तो मैले अनुभव गरेँ होइन अनि पोलिटिकल लेभलमा नै भारतको हाम्रो यहाँको पोलिटिकल लेभल प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसित कुरा गर्नुपर्छ पऱ्यो होइन हाई लेभलबाट कुराकानी गरेर उनीहरू आफूसित छ फेरि नभएको होइन उनीहरूसित हामीसित प्रशस्त छ हामीले चाहिँदैन हामीले किन्दियौँ भन्नुपर्ने अवस्था होइन नि उनीहरूसित आवश्यकता छ र त्यहाँको निजी क्षेत्र पनि संलग्न भयो भने के हुन्छ भने उनीहरूसित पनि हाम्रो चाहिँ लबी भनौँ न लबीले नै धेरै बिजनेसमा त लबीले धेरै ठुलो काम गर्छ नेपालभित्र हाम्रो चाहिँ हामी गर्छौँ भारततिर चाहिँ भारतीय व्यवसायीले पनि होइन यो पावर ट्रेडिङमा लागेको मान्छेहरू लबी गर्छन् त त्यो जानु सक्छ र अहिले यो नीतिगत रूपमा बाहिर आएकोमा चाहिँ त्यो जुन चिनियाहरू लगानी गरेकोमा चाहिँ नलिने भन्ने कुरा चाहिँ व्यापक प्रचारमा आएको छ तर त्यस्तो ठोस त्यस्तो खासै उनीहरूले चाहिँ भनेरै निर्णय गरेको त्यस्तो चाहिँ छैन
तर बुझ्दाखेरि उनीहरूले त्यो लिन नचाहेको जस्तो अथवा चाहिँ अहिले भारत र चिनको बिचको चाहिँ आफ्नो चाहिँ रिलेसनको कारणले त्यो कुराहरू हुनसक्छ र यो केही कुराले आउला केही सुरुमा केही कुराहरू आउला तर यो समाधान नहुने अथवा यो विवादले गर्दा चाहिँ अड्किरहने भन्ने कुरा छैन र त्यो फेरि अर्को कुरा हामीलाई त्यो बिजुली बनाइसकेपछि त्यो कहाँ बनेको भन्ने त हुँदैन नि त होइन कुन चाहिँ भन्ने कुरो त हुँदैन तर अहिले एउटा चाहिँ प्रेसर दिनलाई एउटा सायद यो अलिकति गिमिक हो जस्तो लाग्छ पोलिटिकल गिमिक हो जस्तो लाग्छ यो चाहिँ व्यवसायिक हिसाबले आर्थिक हिसाबले यसले धेरै ठुलो दूरगामी असर पार्छ जस्तो पनि लाग्दैन अहिले प्राधिकरणले पिपिए नगरिराख्या त्यो बिजुली चाहिँ तपाईँको निजी क्षेत्र व्यापारमा प्रवेश गरेपछि तपाईँले किन्ने सम्भावना पनि त होला नि हामी त्यो योजना बनाउँछौँ हामी त्यो योजना हामीलाई चाहिँ त्यो योजना सहित छ किनभने हामीले यहीँ नेपालमै भने जस्तो हामी एउटा उदाहरणको लागि के गर्न सकिन्छ गर्नुपर्छ तुरुन्तै भने एउटा क्षेत्र सहरको कुनै एउटा सहरमा त्यो सहरलाई चाहिँ इन्डक्सन चुलो रहित सहर बनाउने अथवा सकिँदैन इन्डक्सन चुलो रहित ओडा बनाउने होइन नमुनाको रूपमा ओडा बनाउने त्यहाँ के गर्नु पऱ्यो अनि त्यो क्षेत्रमा चाहिँ ट्रान्सफर्मर चेन्ज गर्नु पऱ्यो पहिलो कुरा किनभने त्यहाँको त्यो क्षेत्रमा भएको ट्रान्सफर्मर त्यो लोड धान्नु पऱ्यो नि त हामी सबैले बिजुली इन्डक्सन चलायौँ मान्नुहोस् त्यो एरिया सबै मान्छे चलायो भने उसले त्यसले चाहिँ त्यतिखेर पम्प पनि चलाउला पानी तान्नलाई त्यही त हिटर पनि चलाउला होइन उसले चाहिँ एसी पनि चलाउला इन्डक्सन चला त्यो धान्नु हुनु पऱ्यो त्यो धान्नलाई के गर्नु पऱ्यो पहिलो काम चाहिँ त्यहाँसम्म चाहिँ बिजुलीको चाहिँ गुणस्तरीय बिजुली त्यहाँसम्म पुग्नु पऱ्यो त्यो ठाउँ त्यसपछि घर घरमा घरमा अहिले प्रायः कस्तो छ भने चाहिँ 5 एम्बरको चाहिँ ऊ राखेर चाहिँ बिजुली बालेर बसेका छन् बत्ती बालेर बसेका छन् त्यसलाई अपग्रेड गर्नु पऱ्यो इन्डक्सन चुलो प्रयोग गर्ने भन्ने बित्तिकै त्यो अपग्रेड गर्नु पऱ्यो त्यो एकचोटि जाउजै हुने कुरा होइन त्यो त्यो तयारी गर्नु पऱ्यो त्यसरी त कार्ययोजना लिएर आउनु पऱ्यो ल अब सरकारले इन्डक्सन चुलो युज गर्नेलाई ट्रान्समिसन लाइन अपग्रेड गरिदिन्छ तब तपाईँको घरको चाहिँ 5 एम्बरको छ भने 15 एम्बर 20 एम्बर कति चाहिने उसलाई चाहिने त्यो अनुसार बढाउनलाई चाहिँ सब्सिडी दिन्छ त्यस्तो आयोजना लिएर आउनु पऱ्यो नि म एउटा तपाईँलाई उदाहरण दिउँ मैले सुरुमा जमाना जुन बेला रा चाउचाउ सुरु गरेँ नेपालमा चाउचाउ भन्ने चाहिँ उत्पादनै भएको थिएन त्यो चिनाउने बेला हामीले के गर्यौँ भन्दाखेरि चाउचाउको खाली खोल लिएर आउने मान्छेलाई स्टिलको कचौरा दिने भनेर विज्ञापन गर्यो कचौरा पायो भने भएपछि के भयो त्यो कचौरा लोभले नि चाउचाउ खाने भन्दा प्रयोग गर्नु गराउनु पऱ्यो नि आज त म हेर्नु पऱ्यो आज पनि हेर्नु भयो भने कयौँ उत्पादकहरूले होइन उनीहरू केही न केही आकर्षण उदिरहेका छन् र त्यो खबर गरेर योजनासहित हामी आउँछौँ हामी मात्र होइन सरकार त्यो गरोस् भन्छौँ हामीलाई नाइजेरसम्म पनि आजको भोलिदेखि नै विद्युत प्राधिकरणले त्यो काम सुरु गर्नुपर्छ तपाईँको व्यापारमा आएपछि जस्तो अहिले चाहिँ के छ भने प्राधिकरणले तपाईँहरूसँग 4 रुपियाँ अथवा 4.5 रुपियाँ त्योभन्दा पनि कममा 4.80 रुपियाँ र 8.40 रुपियाँ छ आजको रेट त्यति हिउँदमा चाहिँ 8.40 रुपियाँ र बर्खामा 4.80 रुपियाँ अनि त्यति मूल्यमा किनेपछि उसले फेरि त्योभन्दा बढी मूल्यमा अथवा 12 रुपियाँ 13 रुपियाँसम्म बिजुली बेच्छ तपाईँहरू व्यापारमा आएपछि नि रेट त्यही कायम हुन्छ तपाईँले अथवा चाहिँ तपाईँहरूले प्राधिकरणलाई बेच्ने रेटमा अनि मूल्य चाहिँ के हुन्छ भने बजारले नियन्त्रण गर्छ जब निजी क्षेत्र आउने भन्ने बित्तिकै बजारले नियन्त्रण गर्छ हामी अहिले पनि उद्घोष गर्न सक्दैनौँ तर त्योभन्दा राम्रो गर्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ होइन तर कति हुन्छ भन्ने कुरा त बजार नियन्त्रण गर्छ भनौँ न तपाईँ एयरलाइन्सकै कुरा नै गरौँ होइन पोखरा जाने भने कुनै एउटा एयरलाइन्स तपाईँ 2800 उडाउँछ अर्कोले 5500 पनि लिन्छ भनेपछि बजार मूल्य त फरक फरक बजारमा फरक तपाईँ अन्तर्राष्ट्रिय बजारमा हेर्नुभयो भने इभन भारतमै पनि तपाईँको चाहिँ के छ भने त्यो मूल्य एकनाश छैन हामी हाम्रो मात्रै यस्तो मूल्य हो जहाँ चाहिँ तपाईँको चाहिँ पिपिए गर्दाखेरि चाहिँ 30 वर्षसम्म 4.80 रुपियाँ 8.40 रुपियाँ भनेको छ बेच्ने बेला उसले चाहिँ बेला बेला बढाउँदै गएको छ तर किन्ने रेट चाहिँ गरेको छ त्यो र युरोपतिर हेर्नुभयो भने अरू मुलुकतिर हेर्नुभयो भने त घन्टा घन्टामा बिजुलीको चाहिँ मूल्य चाहिँ तलमाथि भइरहेको हुन्छ स्टक एक्सचेन्जमा भए जस्तै हुन्छ त्यस कारण चाहिँ हामी कहाँ चाहिँ निजी क्षेत्र प्रवेश गर्यो भने त्यो मूल्यको बारेमा चाहिँ अहिले नै उद्घोष गरेर यतिमा बेच्ने भने स्थिर मूल्य भन्न सकिँदैन त्यो त्यतिखेरको आवश्यकता अनुसार त्यसले चाहिँ निर्धारण गर्छ अनि अहिले चाहिँ अब के छ भने विद्युत प्राधिकरणले खपत बढाउन नसक्दाखेरि 1000 रुपियाँको बिजुली हामीले फाल्यौँ तर अहिलेकै मूल्य प्राइस हुन्छ अहिले चाहिँ अब 12 रुपियाँ 13 रुपियाँसम्म बिजुली बेच्छ प्राधिकरणले यति ठुलो मूल्यमा बिजुली बेच्दा हामीले त्यो बिजुली अलिक बढी खपत गराउनको लागि पनि सम्भव छ र सम्भव छ नि किन जस्तो अहिले आजकै कुरा गर्नुभयो भने औद्योगिक खपत गर्नलाई रातिको बिजुली खेर फाल्नु भन्दा त फ्रीमा दिन्छु भन्यो भयो नि अथवा 10% 20% 25% लिन्छु भन्यो भने कहीँ चाहिँ भनेको उच्च मूल्यमै त्यति धेरै बिजुली कयौँ फ्याक्ट्रीहरू त राति उनीहरू चलाउन सुरु गर्छन् नि त तपाईँको चाहिँ बिजुलीको चाहिँ खपतको चाहिँ कुनै पनि उत्पादनको बिजुलीको खपतको चाहिँ ऊर्जाको चाहिँ कति प्रतिशत छ भनेर हेर्ने भने त्यो जब सस्तो पाउँछ भने सुरु गर्छन् उनीहरूले त्यो प्र्याक्टिसमै गराउनु पऱ्यो होइन अरू मुलुकमा हेर्ने भने चाहिँ 24 आवर्स फ्याक्ट्री चल्छन्
हामी कहाँ यहाँ के छ भने चाहिँ यो बिजुलीकै कारणले पनि आठ घन्टा भन्दा चल्न चल्न नचलाउने अथवा बढीमा चल्यो भने दुई सिफ्ट चलाउने तिन सिफ्ट चलाउने गर्ने भने त राति पनि बिजुली खपत हुन्छ नि रातिको खपत भन्नुहोस् एउटा अवधिपछिको बिहान यति बजीसम्म चाहिँ यति पैसामा आउँछ भनेर भनियो भने त आज नगरी भोलि गर्छन् टाइम त लाग्छ जस्तो भन्नु फरक उदाहरणको निमित्त हुङ्सी सिमेन्टले चाहिँ उसलाई चाहिँ 60 मेगावाट चाहियो भनेको थियो होइन उसले दिनलाई चाहिँ अब 40 मेगावाट मात्र दिन सकिने भने उसले 40 मेगावाटको व्यवस्थापन गर्यो अर्को 20 मेगावाट बनाउने निमित्त त उसले अर्को आफ्नो पूर्वाधार पनि तयार पार्नु पऱ्यो नि त्यो फ्याक्ट्रीमा आजको भोलि त हुँदैन आज पनि अझै हामी त्यो गर्न ढिलो गर्नु हुँदैन अब पनि जतिसक्दो चाँडो खपत बढाउने कार्यक्रमको निमित्त चाहिँ उत्पादन गर्नेलाई चाहिँ सरकारी कार्यक्रम चाहिँ पिपिए गर्दैछ पुग्यो नि खपत बढाउने कुरालाई चाहिँ योजनाबद्ध तरिकाले आउनु पऱ्यो आजको भोलि हुने कुरा होइन छ महिनापछि होला कुनै काम 6 महिनाभित्र सकिएला कुनै वर्ष दिन सकिएला कुनै काम 3 वर्ष लाग्ला तर योजना त बनाएर जानु पऱ्यो होइन अब खेर गयो भने रोइराखेर त भरेर नि ओके हस्त सर कार्यक्रममा चाहिँ हामीलाई आफ्नो व्यस्तताको बावजुद हामीलाई आफ्नो समय दिनुभयो केही शब्द राखिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट धन्यवाद मैले आफूले भोगेको र मेरो संस्था इपारको तर्फबाट भोगेका कुराहरू र अब के गर्नुपर्छ भन्ने बारे मैले जाने बुझेको कुराहरू के राखेँ जस्तो लाग्छ यसको निम्ति तपाईँलाई र रातोपाटी टिमलाई धन्यवाद दिन चाहन्छु Thank you.